रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमणको नयाँ स्वरूप Y.1 फेला परेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। निषेधाज्ञा केही खुकुलो भए पनि कोभिड-19 संक्रमणको चक्र अझै नतोडिएको भन्दै सतर्कता अपनाउन आग्रह। पछिल्लो 24 घण्टामा 2297 जनामा कोरोना संक्रमण पुष्टि। 3130 जना संक्रमण मुक्त, 46 जनाको मृत्यु। संक्रमितको संख्यामा कमी आएसँगै मुलुकभर गरिएको निषेधाज्ञा खुकुलो बन्दै। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पार्टीको नेतृत्व आफ्नो पक्षमा पार्न नेताहरूको दौडधुप सुरु। नयाँ समीकरणका लागि निधि, कोइराला र श्रृंगबीच छलफल। भारतमा आजदेखि कोरोना विरुद्धको महाअभियान सुरु। 18 वर्षभन्दा माथिका सबैलाई निशुल्क खोप दिइने। र युरोकपमा आज समूह बी र सीबाट अन्तिम 16मा जानेको छिनोफानो हुँदै युक्रेनले अस्ट्रिया, नर्थ मेसेडोनियाले नेदरल्यान्ड्स, रुसले डेनमार्क र फिनल्यान्डले बेल्जियमको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालमा स्वरूप परिवर्तन भई कोरोना संक्रमणका विभिन्न भेरिएन्ट सक्रिय रहेको र त्यसबाट जोखिम यथावत रहेको भन्दै सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपिल गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्दै डेल्टा भेरिएन्ट पुष्टि भएका 9 वटामा थप उत्परिवर्तन भई नयाँ स्वरूपको K417N म्युटेन्ट भेरिएन्ट भेटिएको उल्लेख गर्नुभएको छ। गत वैशाख 26 देखि जेठ 20 सम्म विभिन्न स्थान तथा समूहबाट संकलन गरिएको नमुना अध्ययनबाट 47 वटा डेल्टा भेरिएन्ट पुष्टि भएका नमुना मध्ये 9 वटामा K417N म्युटेन्ट भेटिएको हो, जसलाई AY.1 नामकरण गरिएको छ। यो नयाँ म्युटेन्ट सहित डेल्टा, अल्फा र कप्पा भेरिएन्ट गरी 4 प्रकारका भाइरसको संक्रमण नेपालमा देखिएको जनाइएको छ। मन्त्रालयले भारतको जेनोमिक्स एन्ड इन्टिग्रेटिभ बायोलोजी IGIB-मा नमुना परीक्षण गर्दा सो भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ। पुष्टि भएका भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने भएकाले जनस्वास्थ्यका मापदण्ड प्रभावकारी रूपमा अपनाउन मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मुलुकभरका विभिन्न अस्पतालमा भएको 6583 PCR परीक्षणमा 1584 जनामा र 4321 एन्टिजेन परीक्षणमा 713 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको संख्या 6,22,640 पुगेको छ। पछिल्लो 24 घण्टामा 3130 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 5,59,928 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर थप 46 जनाको संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म संक्रमणकै कारण मृत्यु हुनेको संख्या 8,772 पुगेको छ। संक्रमित मध्ये 811 जना देशभरिका विभिन्न अस्पतालका ICU-मा र 237 जना भेन्टिलेटरमा छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण जोखिम कम हुँदै गएको भन्दै 77 मध्ये 75 जिल्लामा लगाइएको निषेधाज्ञा सरकारले केही खुकुलो पार्दै गएको छ। विशेष गरी भीडभाड हुने क्षेत्रमा अझै कडाई गरिए पनि निजी सवारी साधनमा जोर बिजोर प्रणाली, खाद्यान्न पसल खोल्ने समय सबै जिल्लामा समान बनाइँदै लगिएको छ। प्रदेश 1 को मोरङ, सुनसरी, झापा, ताप्लेजुङ, इलाम, उदयपुर लगायतका जिल्लामा केही खुकुलो पार्दै निषेधाज्ञाको समयावधि आगामी सोमबार मध्यरातिसम्मका लागि थप गरिएको छ। जिल्ला कोरोना संक्रमण व्यवस्थापन समितिको बैठकले यसपटकको निषेधाज्ञा अवधिभरि सबै किसिमका पसलहरू बिहान 5 बजेदेखि मध्याह्न 12 बजेसम्म सञ्चालन गर्न दिने गरी खुकुलो पार्ने निर्णय गरेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी कोच हरि निरोलाले सार्वजनिक यातायातका साधन, शैक्षिक संस्था, सैलुन, ब्युटी पार्लर, जिम लगायतका गतिविधि सञ्चालन गर्न नपाउने बताए। अहिले अस्पतालमा कोरोनाको संक्रमितको संख्या घटेकाले पसलहरू सञ्चालनमा केही खुकुलो पारिएको प्रमुख जिल्ला अधिकारी निरोलाको भनाइ छ। सार्वजनिक निर्माण कामहरूलाई अहिलेसम्म रोकेका छैनन्, त्यो निरन्तर रूपमा रहन्छ। कृषि तथा अन्य क्षेत्रमा पहिले भएको कामहरू निरन्तर रूपमा रहन्छ। उद्योग व्यवसाय, कल कारखानाहरू हामीले कहिले बन्द गरेका छैनौँ, ती कल कारखानाहरू नियमित रूपमा सञ्चालन भइरहन्छन्। प्रदेश 2 मा कोभिड-19 संक्रमितको संख्यामा कमीसँगै 8 वटै जिल्लामा निषेधाज्ञा खुकुलो पारिएको छ। पछिल्लो अद्यावधिक विवरण अनुसार प्रदेशमा हाल दैनिक 80 भन्दा कम
कममा संक्रमण पुष्टि भइरहेको छ। कोभिड व्यवस्थापन समिति धनुषाको सोमबार सम्पन्न बैठकले निषेधाज्ञा खुकुलो गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाका अनुसार मंगलबारबाट अपराह्न 3 बजेसम्म बजार खुल्ला रहनेछ। निजी सवारी साधनहरूलाई जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने, आवश्यकीय पसलहरू बिहानबाट दिउँसो 3 बजेसम्म खोल्न दिने गरी निर्णय गरेका छौं। त्यस्तै रौतहटमा स्थानीय तह अनुसार आलो पालो गरी सरकारी, अर्ध सरकारी, सार्वजनिक तथा निजी कार्यालयहरूले सेवा प्रवाह र कार्य सम्पादन गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले असार 15 गतेसम्म बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म बजार खुल्ला गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरी, सर्लाही, बारा र पर्सामा पनि निषेधाज्ञा खुकुलो पारिएको छ। स्वास्थ्य मापदण्ड अपनाएर अपराह्न 3 बजेसम्म पसल खोल्न पाउने गरी सिन्धुलीमा आगामी सोमबारसम्म निषेधाज्ञा थप गरिएको छ। सिन्धुपाल्चोक र धादिङमा मंगलबारसम्म, काभ्री, मकवानपुर र रसुवामा आगामी सोमबारसम्म, नुवाकोटमा असार 15 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। गण्डकी प्रदेशको मनाङ बाहेक अन्य जिल्लामा निषेधाज्ञा खुकुलो बनाएर लम्ब्याइएको छ। कास्की, स्याङ्जा, बागलुङ र मुस्ताङमा असार 15 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। लमजुङमा आगामी बिहीबारसम्म, म्याग्दीमा आगामी सोमबारसम्म, तनहुँमा असार 16 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ। पूर्वी नवलपरासीले आगामी शुक्रबारसम्म निषेधाज्ञा थप गरेको छ। कोरोना संक्रमणको केन्द्रबिन्दु बनेको लुम्बिनी प्रदेशको बाँकेमा प्रशासनले उद्योग, कल कारखाना र तोकिएका व्यवसाय सञ्चालन गर्न पाउने गरी आगामी सोमबारसम्म निषेधाज्ञा थप गरेको छ। रूपन्देहीमा मंगलबारबाट सरकारी कार्यालय सहित निजी सवारी साधन खुल्ने भएका छन्। दाङमा मंगलबारसम्म निषेधाज्ञा जारी गरिएको छ। प्युठान, रुकुम पूर्व तथा रोल्पामा आगामी बिहीबारसम्म जारी गरिएको छ। गुल्मीमा आगामी मंगलबारसम्मका लागि जमघट जन्य क्रियाकलापमा निषेध गरिएको छ। त्यस्तै पाल्पामा बिहान 7 बजेदेखि 11 बजेसम्म खाद्यान्न पसल तथा बैंक खोल्न पाइने गरी आगामी शनिबारसम्म निषेधाज्ञा जारी गरिएको छ। कर्णाली प्रदेशका 10वटै जिल्लामा जारी निषेधाज्ञा संक्रमण दर घटेको भन्दै खुकुलो पारिएको छ। सबैभन्दा बढी सुर्खेतमा 10,516 तथा सबैभन्दा कम हुम्लामा 34 जना संक्रमित छन्। हुम्ला, सुर्खेत, मुगु, रुकुम पश्चिम, सल्यान र दैलेखमा पनि बिहीबारसम्म निषेधाज्ञा जारी नै रहेको स्थानीय प्रशासनले जनाएका छन्। जुम्ला, जाजरकोट र कालीकोटमा आगामी सोमबारसम्म निषेधाज्ञा थप गरिएको छ। सुदूरपश्चिमका 9वटै जिल्ला प्रशासन कार्यालयले एक साता अझै निषेधाज्ञा लम्बाएका छन्। प्रदेश राजधानी रहेको कैलाली जिल्ला प्रशासन लगायत सबै जिल्लाहरूले एक साताका लागि निषेधाज्ञा लम्ब्याउँदै अनुमति प्राप्त बाहेकका सवारी साधनहरू सञ्चालनमा रोक लगाएका छन्। सभा, सम्मेलन, गोष्ठीहरू सञ्चालन गर्न नपाइने लगायतका प्रावधानहरू कायमै राखेका छन्। कञ्चनपुरमा दूध डेरी, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीका पसलहरू भने अपराह्न 3 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। जोखिम न्यूनीकरण र संक्रमणको चेन ब्रेकका लागि गरिएको लकडाउनले कोरोनाको दैनिक संक्रमण दरमा कमी आए पनि करिब 2 महिना लामो बन्दाबन्दीले थला परेको अर्थतन्त्र उकास्न राज्यले प्रभावकारी कदम चाल्न जरुरी देखिन्छ। अनुत्पादक क्षेत्रमा लगानी गर्ने प्रवृत्ति मौलाउँदै गएको हालको अवस्थामा उत्पादनशील क्रियाकलापका लागि राज्य चनाखो हुनु पर्दछ। साथै संक्रमण दरमा कमी आए पनि सावधानी नअपनाए यो पुनः बढ्न सक्नेतर्फ सबै सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रदेश सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कंग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारी गरिरहेका 3 नेताले आज संयुक्त बैठक गरेका छन्। उपसभापति विमलेन्द्र निधिको पहलमा बानेश्वर स्थित उहाँकै निवासमा महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच छलफल भएको हो। 3 नेताबीच आसन्न पार्टीको महाधिवेशनदेखि नयाँ सत्ता समीकरण र आम निर्वाचनसम्मका विषयमा छलफल भएको छ। संस्थापन पक्षमा रहेका निधि र इतर पक्षमा रहेका कोइराला र सिंह बीचको यो छलफललाई कंग्रेसमा नेतृत्वका लागि विकसित भइरहेको सम्भावित नयाँ समीकरणको रूपमा व्याख्या गरिएको छ। गत शनिबार मात्रै पार्टी सभापति शेरबहादुर देउवा र निधि बीच उम्मेदवारीको विषयलाई लिएर मनमुटाव बढेको थियो। देउवाले आफू निकट केन्द्रीय पदाधिकारी र सदस्यहरूसँग गरेको प्रदेश स्तरीय छलफलका क्रममा निधिले सभापतिको उम्मेद्वार आफै हुने घोषणा गर्नुभएको थियो। आगामी नेतृत्वका लागि पनि देउवाले नछोड्ने बताएपछि निधिले संस्थापन र इतर दुवै पक्षका नेतासँग भावी समीकरणको विषयलाई लिएर छलफल अघि बढाउनु भएको हो। क्रियाशील सदस्यको विवाद अझै बाँकी रहे पनि 14औं महाधिवेशनबाट पार्टीको नेतृत्व आफ्नो पक्षमा पार्न नेताहरूको दौडधुप सुरु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत स्वास्थ्य मात्र नभई सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्न योग आवश्यक रहेको बताउनु भएको छ। 7औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानिसको शारीरिक स्वास्थ्य मात्र नभएर समाजलाई सांस्कृतिक, नैतिक र शारीरिक रूपले सबल राख्न समेत योग आवश्यक रहेको बताउनुभयो। योग सम्बन्धित प्रोटोकल बनाउने र त्यसको परिणाम समेत प्राप्त हुने गरी व्यवस्थित गर्नु जरुरी रहेको उहाँको भनाइ थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले योग दिवसका अवसरमा आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पाठ्यक्रममा योग शिक्षा राख्ने र योग विद्यालय स्थापना गरेर पढाउने तथा सिकाउने अभ्यास गर्नुपर्ने बताउनुभयो। योगको विकासका लागि योग साधकहरूसँग मिलेर काम गर्न सरकार तयार रहेको पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश सरकारमा सहभागी भएका जनता समाजवादी पार्टीका 4 मन्त्रीको प्रदेश सभा पद तत्कालका लागि जोगिएको छ। जसपा उपेन्द्र यादव समूहले कारबाही गरेपछि कल्पना पाण्डे, सन्तोष कुमार पाण्डेय, विजय बहादुर यादव र सुमन शर्मा रायमाझी पुनर्बहालीको मागसहित सर्वोच्च अदालत पुगेका थिए। न्यायाधीशहरू दीपक कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले पूर्ण सुनवाईका लागि पेश गर्न आदेश दिएको हो। यसअघि सर्वोच्चले गत जेठ 3 गते सांसद पदमा रहेर काम कारबाही गर्न दिन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अब त्यही अल्पकालीन अन्तरिम आदेशले निरन्तरता पाउने भएको छ। 4 मन्त्रीले आफूहरूलाई कारबाही गर्ने पार्टी जसपा र लुम्बिनी प्रदेश सभालाई विपक्षी बनाएर वैशाख 19 गते सर्वोच्चमा रेट दर्ता गराएका थिए। अन्तरिम आदेश दिने बारे छलफल गर्न सर्वोच्चले गत जेठ 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको थियो। पार्टी र प्रदेश सभाले 16 गतेको सुनवाई स्थगित गराएपछि सर्वोच्चले आजका लागि सुनवाईको मिति तोकेको थियो। पार्टीको निर्देशन विपरीत एमाले नेता शंकर पोखरेल नेतृत्वको सरकारमा सहभागी भएको भन्दै जसपा केन्द्रीय कार्यकारिणी समितिका नामबाट उपेन्द्र यादव समूहले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। प्रदेश 1 को प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ। आजको बैठकमा सरकारले ल्याएको बजेटको सत्तारूढ दल एमालेकै सांसदले आलोचना गरेका छन्। छलफलमा सत्तारूढ र विपक्षी दलका प्रदेशसभा सदस्यहरूले कोभिडले थला परेका आर्थिक क्षेत्रको पुनरुत्थानका लागि बजेट विनियोजन नगरेको भन्दै आलोचना गरेका हुन्। सत्तारूढ एमालेका प्रदेशसभा सदस्य राजेन्द्र कुमार राईले कोरोना केन्द्रित भनिए पनि फजुल खर्चमा बजेट बढी विनियोजन भएको टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल कांग्रेसका प्रदेशसभा सदस्य शेखर चन्द्र थापाले आवश्यकता र प्राथमिकतालाई ख्यालै नगरी दबावमा बजेट ल्याएकोले प्रतिफल प्राप्त नहुने बताउनुभयो। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 46 करोड 92 लाखको अनुमानित बजेट प्रदेशसभामा पेश गरेको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्यले स्वास्थ्यकर्मी अस्मिता धामीको मृत्युको घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। प्रदेशसभाको आजको बैठकमा उनीहरूले 3 दिन अघि डडेलधुराको परशुराम नगरपालिका 8 की 26 वर्षीय धामीको मृत्युको घटना छानबिन गर्न माग गरेका हुन्। परशुराम नगरपालिका अन्तर्गत 8 नम्बर ओडामा रहेको आधारभूत स्वास्थ्य केन्द्र जमरानीमा कार्यालय सहयोगी पदमा कार्यरत धामी असार 2 गते कोरोना विरुद्धको खोप नगरपालिकाको स्वास्थ्य शाखामा ल्याउने क्रममा बेपत्ता भएकी थिइन्। उनी सम्पर्कविहीन भएपछि परिवारले खोजिदिन आग्रह गर्दै प्रहरीमा निवेदन दिएको थियो। इलाका प्रहरी कार्यालय जोगबुढा र जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट धामीको खोजीमा खटिएको प्रहरी टोलीले उनको शव शनिबार जंगलमा फेला पारेको थियो। महाकाली नदीको बाढीले विस्थापित भएकाहरू पानीको बहाव कम भएसँगै घर फर्कन थालेका छन्। शुक्रबारदेखि आएको बाढीले कञ्चनपुरको भीमदत्त नगरपालिका 11 र 12 तथा दोधारा चाँदनी नगरपालिका 10 को कुतियाक बहर क्षेत्रका स्थानीय विस्थापित भएका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमर बहादुर थापाका अनुसार भीमदत्त नगरपालिका 11 भुजेला र 12 ऐरीका विस्थापित सबै परिवार घर फर्किसकेका छन्। कुतियाक बहरका पनि पानी घट्न थालेको उहाँले बताउनुभयो। महाकालीको बाढीले भुजेलो खोला थुनेदा भीमदत्त नगरपालिका 11 र 12 का 12 परिवार तथा जोगबुढा नदी थुनेदा कुतियाक बहरमा 24 बढी परिवार विस्थापित भएका थिए। महाकालीमा आज अपराह्न 4 बजे गरिएको मापन अनुसार पानीको बहाव 90,000 क्युसेकमा झरेको छ।
अब केही समाचार संक्षेपमा। अविरल वर्षापछिको पहिरोका कारण पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका 31 परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई नजिकको अमर आधारभूत विद्यालयमा राखिएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 1 बारपाक र लमजुङ सीमा क्षेत्र अन्तर्गत बौद्ध हिमालमा जडीबुटी खोज्न गएका सुरेन्द्र गुरुङ भिरबाट लडेर बेपत्ता भएका छन्। गुरुङसँगै जडीबुटी खोज्न गएका 4 जनाको भने आज हेलिकप्टरबाट उद्धार गरिएको छ। पाँचथरको याङबरङ गाउँपालिका 2 फलैचा स्थित खेतमा लगाउने कुलो निर्माणका क्रममा माथिबाट आएको पहिरोमा पुरिएर याङबरङ 2 फलैचाका 58 वर्षीय टेकनाथ धरौलीको मृत्यु भएको छ। घाइते भएका 52 वर्षीय खड्गबहादुर राईको स्वास्थ्य चौकी फलैचामा उपचार भइरहेको प्रहरीले जनाएको छ। लगातार वर्षाका कारण पहिरो जाँदा अवरुद्ध रहेको राप्ती राजमार्ग अन्तर्गत दाङसल्यान सडक 5 दिनपछि सञ्चालनमा आएको छ। प्रहरीको सक्रियतामा पहाडबाट खसेको पहिरो डोजर तथा स्काभेटरले पन्साएपछि सडक सञ्चालनमा आएको हो। प्युठानको झिमरुक गाउँपालिका 6 तोरबाङमा स्थानीय वसन्त बहादुर केसीका 2 वर्षीय छोरा यमन केसीको घर नजिकैको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। र बाघको आक्रमणबाट चितवनको रत्ननगर नगरपालिका 5 मगर टोलकी 32 वर्षकी गीता अधिकारीको मृत्यु भएको छ। वनमा न्युरो टिप्न गएका बेला बाघले आक्रमण गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा बारपाक सुलीकोट गाउँपालिका स्थित बारपाक गाउँमा अक्सिजन मिनी प्लान्ट स्थापना भएको छ। एक साता लगाएर प्राविधिकको टोलीले प्लान्ट निर्माण गरेको हो। सो अक्सिजन प्लान्टबाट प्रति मिनेट 65 लिटर अक्सिजन उत्पादन हुने बारपाक स्वास्थ्य चौकीका प्रमुख अमरेन्द्र कुमार शाहले बताउनुभयो। व्यावसायिक तरकारी खेतीमा आकर्षण बढाउन किसानलाई अनुदान उपलब्ध गराइएको छ। गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको क्षेत्रफलमा आधारित तरकारी उत्पादनमा प्रोत्साहन सहयोग कार्यक्रम अन्तर्गत गण्डकी गाउँपालिका 7 र 8 घ्यालचोकका किसानलाई अनुदान स्वरूप रकम उपलब्ध गराइएको हो। 2 वडाका किसानलाई 47 लाख वितरण भइसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले निषेधाज्ञा अवधिभर 20% छुटमा चामल बिक्री गर्ने सहुलियतलाई निरन्तरता दिएको छ। सदरमुकाम सहित श्रीनिवास र माछाखोला डिपोबाट 20% छुटमा चामल बिक्री भइरहेको कम्पनीले जनाएको छ। कम्पनीको केन्द्रीय कार्यालयको निर्देशन अनुसार जेठ 23 गतेदेखि निषेधाज्ञा अवधिभरका लागि विशेष छुटमा चामल उपलब्ध गराएको कम्पनीका गोर्खा शाखा प्रमुख नवीन बस्नेतले बताउनुभयो। चुमनुब्री गाउँपालिका 3 सल्लेरीका बाढी पीडितलाई हेलिकप्टर चार्टर गरेर खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री पुर्याइएको छ। लगातारको वर्षापछि बुढगण्डकीमा आएको बाढी बस्तीतर्फ सोझिएपछि सल्लेरीका 25 परिवार विस्थापित बनेका छन्। आज सदरमुकामबाट हेलिकप्टर मार्फत सल्लेरीका बाढी पीडितलाई 30 थान साउदी टेन्ट, 48 बोरा चामल, 120 केजी दाल, 60 लिटर तेल, 100 किलो नुन हेलिकप्टर मार्फत सल्लेरी पुर्याइएको प्रमुख जिल्लाधिकारी शालिग्राम शर्मा पौडेलले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। गोर्खा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष सकिन 1 महिना अगावै वार्षिक लक्ष्यभन्दा बढी राजस्व असुली गरेको छ। कार्यालयको यस वर्षको लक्ष्य 18 अर्ब भए पनि 11 महिनामै 19 अर्ब बढी राजस्व असुली गरी वार्षिक लक्ष्यभन्दा 1 अर्ब बढी उठाउन सफल भएको हो। भन्सार कार्यालय नेपालगञ्जले चालु आर्थिक वर्षमा भने जेठ मसान्तसम्म करिब 19 अर्ब अर्थात् 118% राजस्व सङ्कलन गरेको प्रमुख भन्सार अधिकृत जय बहादुर भण्डारीले बताउनु भयो। आर्थिक वर्षको सुरुदेखि नै लक्ष्यभन्दा बढी राजस्व असुली भएपछि भन्सार विभागले गत फागुनमा 3 अर्ब रुपियाँ वृद्धि गरी 18 अर्ब वार्षिक लक्ष्य तोकेको थियो। तर कार्यालयले जेठसम्म सो लक्ष्य समेत सजिलै पूरा गरी लक्ष्यभन्दा 1 अर्ब रुपियाँ बढी राजस्व सङ्कलन गरिसकेको छ। नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्षमा 15 अर्ब राजस्व सङ्कलन गरेको थियो। कारोबार हुने दोस्रो दिन आज शेयर बजारमा उच्च अङ्कको गिरावट भएको छ। हिजो 63 अङ्कले घटेर 2905 बिन्दुमा बन्द भएको नेप्से आज करिब 71 अङ्कले घटेको छ। यो गिरावटसँगै समग्र नेप्से 2834.40 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिनको तुलनामा यो करिब 2.45%ले कम हो। सो दिन पनि कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेपछि समग्र नेप्सेमा दबाव परेको हो। आज करिब 1,30,400 कारोबारबाट 227
कम्पनीका 2,30,11,820 किता सेयर किनबेच भए। किनबेचबाट 11,61,90 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 20 करोड रुपियाँले कम हो। हिजो शेयर बजारमा 11,81 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। नेप्से घटेपछि शेयर बजारको आकार, कुल बजार पुँजीकरण पनि घटेको छ। गत मंगलबार यता सबै कारोबार दिनमा नेप्से परिसूचक निरन्तर घट्दै आएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आजदेखि कोरोना विरुद्धको खोपको महाअभियान सुरु भएको छ। अभियान अन्तर्गत 18 वर्षभन्दा माथिका सबै नागरिकलाई निशुल्क खोप दिइने भारत सरकारले जनाएको छ। सरकारको नीति अनुसार खोप अभियानको सबै खर्च केन्द्र सरकारले बिहोर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले यसअघि नै उद्घोष गरिसक्नु भएको छ। राजधानी दिल्लीमा मात्रै खोप लगाउनका लागि 300 भन्दा बढी खोप केन्द्र तोकिएका छन्। निजी अस्पतालले भने कोरोना विरुद्धको खोपका लागि तोकिएको शुल्क तिर्नु पर्नेछ। खोप उत्पादक कम्पनीले उत्पादन गरेको खोप मध्ये 75% केन्द्र सरकारले खरिद गर्नेछ र विभिन्न राज्यमा निशुल्क वितरण गर्ने बताइएको छ। भारतका विभिन्न प्रदेशले खोप लगाउन आकर्षित गर्नका लागि खोप लगाऊ, इनाम जितौं लगायतका कार्यक्रम समेत अघि सारेका छन्। भारतले यही वर्षभित्र 18 वर्ष माथिका सबै नागरिकलाई खोप दिने जनाएको छ। आगामी जुलाईको अन्त्यसम्ममा भारतले हरेक दिन 1 करोड डोज लगाउने लक्ष्य राखेको छ। उत्तर कोरियाका ह्याकरहरूले बंगलादेशको केन्द्रीय ब्याङ्कबाट $1 अर्ब चोरी गर्ने प्रयास गरेको खुलासा भएको छ। सन् 2016 मा ह्याकरहरूले बंगलादेशको केन्द्रीय ब्याङ्कबाट सो बराबरको रकम चोरी गर्ने प्रयास गरेको, तर अन्तिम समयमा आएर उनीहरू विफल भएको जी.एफ. व्हाइट र जी.एच. लीको रिपोर्टलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ह्याकरहरूले कम्प्युटरको नेटवर्क नै ठप्प पारेका थिए। ब्याङ्कको 10औं तल्लामा राखिएको प्रिन्टरले अचानक काम गर्न छोडेपछि ब्याङ्कका कर्मचारीले यसबारे थाहा पाएका थिए। सो प्रिन्टरले ठूलो रकम ब्याङ्कबाट ट्रान्सफर भएको र ब्याङ्कमा ट्रान्सफर भएको रेकर्ड राख्ने गर्थ्यो। एफबीआईले सो साइबर हमलामा उत्तर कोरियाको संलग्नता भएको उल्लेख गरेको थियो। एफबीआईले पार्क उनह्यो नामक युवकको तस्बिर पनि सार्वजनिक गरेको थियो। अब खेल प्रसङ्गमा युरोकप विशेष। युरोकप 2020 विशेष। युरोकपको 11औं दिन समूह बी र सीबाट अन्तिम 16मा स्थान बनाउने 2 टोलीको छिनोफानो हुँदैछ। समूह बीबाट बेल्जियम र सीबाट नेदरल्यान्ड्स अघिल्लो चरण प्रवेश गरिसकेका छन्। नर्थ मेसिडोनिया भने युरोकपबाट बाहिरिसकेको छ। समूह सीमा प्री क्वार्टर फाइनल पुगिसकेको नेदरल्यान्ड्स र प्रतियोगिताबाट बाहिरिसकेको नर्थ मेसिडोनिया बीचको खेलको खासै ठूलो अर्थ र प्रभाव छैन। युईएफए नेसन्स लीगको घुमाउरो बाटो हुँदै युरोमा छनौट भएको मेसिडोनियाको यात्रा गोल रहित टुङ्गिने धेरैको अनुमान थियो, तर युक्रेन विरुद्ध 1 गोल गरेको उसलाई जित सरहको आनन्द मिलेको छ। यस्तोमा स्टेफान पिरोप्स्की र बोबान निकोलोभको प्रदर्शनमा मेसिडोनियाले समूहको अन्तिम खेललाई यादगार बनाउन चाहन्छ। डच टोलीमा पनि आज महत्त्वपूर्ण परिवर्तन हुन सक्छन्। अघिल्लो चरण प्रवेश गरिसकेको फाइदामा रहँदा प्रशिक्षक फ्र्याङ्क डी बोयरले नाथन एकीलाई आज मौका दिन सक्छन्। मार्टिन डी रुनले अघिल्लो खेलमा पहेँलो कार्ड खाएकाले आज उनलाई रेस्ट दिने सम्भावना बढी छ, तर सन् 2012 मा जर्मनीले समूह चरणका सबै 3 खेल जितेर बनाएको कीर्तिमान बनाउन पनि डच टोली लालायित छ। समूह सीमै भिड्दा युक्रेन र अस्ट्रिया दुवै जितका लागि आतुर रहनेछन्, तर बराबरीले दुवै टोलीको अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्नेछ। युक्रेन आन्द्रेई यार्मलेन्को र रोमन एरमचुकको प्रदर्शनबाट हौसिएको छ। डच टोलीसँग पराजित भए पनि मेसिडोनियालाई हराएको आन्द्रेई सेप्चेन्कोको टोलीले अस्ट्रिया भन्दा 1 गोल बढी गरेकाले बराबरी हुँदा पनि ऊ समूहको उपविजेता बन्ने निश्चित छ। 4 अङ्क हुँदा अस्ट्रिया पनि उत्कृष्ट तेस्रोको दावेदार हुन सक्छ, तर प्रशिक्षक फ्रान्को फोडा जित्ने टोलीको लक्ष्य हुने बताउँछन्। युक्रेन अलेक्जेन्डर जुबको बिना मैदान ओर्लनेछ। अस्ट्रिया मार्को अर्नाउतोभिचको पुनरागमनका कारण पुलकित छ। आज दुई बीच भेट हुँदा खेल आक्रामक नहुने अपेक्षा गर्न सकिन्छ। समूह सी का दुवै खेल राति 9:15 बजे हुनेछ। समूह बीमा बेल्जियमले फिनल्यान्डसँग
प्रतिस्पर्धा गर्दा उसको लक्ष्य लगातार तेस्रो जित दर्ता गर्नुहुनेछ। फिनल्यान्डलाई भने स्पष्ट जित वा बराबरी हुँदा अर्को खेलमा डेनमार्कले रुसलाई हराउन पर्नेछ। विश्व वरियताको शीर्ष स्थानमा रहेको बेल्जियम केभिन डी ब्रुयना, रोमेलु लुकाकु, इडिन हाजार्ड लगायत खेलाडीको प्रेरणा र प्रशिक्षक रोबर्टो मार्टिनेजको आत्मविश्वासले बलियो टोली हो। अरू आँकडाले के भन्छ भने पछिल्ला 11 भेटमा बेल्जियम विरुद्ध फिनल्यान्डको नतिजा राम्रो छ। फिनल्यान्डले 4 खेलमा जित हात पार्दा बेल्जियमले मात्रै 3 खेल आफ्नो पक्षमा पारेको छ। सन् 1968 मा रेड डेभिल्ससँग 6-1 ले पराजित भए यता फिनल्यान्डले 7 खेलमा अपराजित नतिजा निकालेको छ। फिनिस प्रशिक्षक मार्को केनेर्भा इतिहास दोहोऱ्याउने मनस्थितिमा छन्। यस्तोमा टिमु पुक्की, ग्लेम कामारा, जुका राइताला र जोएल होजानपालोको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। समूह बी मै रुस र डेनमार्क भेट्दा अङ्कविहीन डेनमार्कको पनि अघिल्लो चरण प्रवेशको सम्भावना कायमै छ। रुस 3 अङ्कमा दोस्रो स्थानमा रहे पनि डेनमार्कसँग भारी अन्तरमा पराजित भएर बेल्जियमले फिनल्यान्डलाई हराए ऊ समूहबाट बाहिरिन सक्छ। यो तथ्यबाट प्रशिक्षक स्टानिस्लाव चेर्चेसोभ भलिभाँति रहेकाले आज उनी कुनै गल्ती गर्ने पक्षमा छैनन्। 3 अङ्क भएकाले उत्कृष्ट तेस्रोको रूपमा पनि रुस अघि बढ्न सक्छ, तर ऊ कुनै रिस्क उठाउन चाहँदैन। सन् 2008 को युरोकप सेमिफाइनल खेलेको रुस 2012 र 16 मा समूहगत चरण भन्दा माथि जान सकेन। त्यसैले पनि छवि सुधार्नका लागि रुस आज जितको खोजीमा हुनेछ। डेनमार्कका लागि प्रतियोगिता भुल्न लायक छ। क्रिस्टियन एरिक्सन मैदानमै अचेत भएर लड्न पुग्नु र फुटबलमै पुनरागमन हुने अवस्था निकै कम हुनु डेनमार्कका लागि दुःखद हो। यो दुःखलाई भुलाउन पनि ऊ अन्तिम 16 मा स्थान बनाउन चाहन्छ। प्रशिक्षक कास्पर हुलम्यान्ड पनि गोल नखाने र कम्तीमा 2 गोल अन्तरले रुसलाई हराउने रणनीतिमा छन्। समूह बी का खेलहरू राति पाउने 1 बजे हुनेछन्। Eurocop 2020 विशेष टोकियो ओलम्पिकमा 10,000 दर्शकलाई उपस्थितिका लागि अनुमति दिएको छ, तर ती सबै जापानभित्रका हुनुपर्नेछ। अन्य मुलुकका दर्शकलाई प्रतिबन्ध लगाइएको भए पनि जापानी दर्शकलाई भने अनुमति दिएको बीबीसीले उल्लेख गरेको छ। स्टेडियमको कुल क्षमतामध्ये 50% मात्रै दर्शकले सहभागिता जनाउन पाउने बताइएको छ। टोकियो ओलम्पिक जुलाई 23 देखि 24 अगस्तसम्म आयोजना गरिँदैछ। यद्यपि कोरोना संक्रमणको जोखिमलाई लिएर चिन्ता जताइएको छ। जापानकै 70% भन्दा बढी नागरिक पनि ओलम्पिकको विपक्षमा भए पनि आयोजकले भने पूर्ण रूपमा स्वास्थ्य सावधानी अपनाएर प्रतियोगिता आयोजना गरिने दाबी गर्दै आएको छ। जापान सरकारले असहज परिस्थितिलाई ध्यानमा राखेर सबैजनालाई घरमै बसेर ओलम्पिकमा सहभागी हुन आह्वान गरेको छ। यसअघि ओलम्पिक सुरु हुन 5 साता बाँकी रहँदा हिजो मात्रै टोकियोमा जारी सङ्कटकालीन अवस्थालाई पनि हटाइएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।